हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैजनालाई हाम्रो आफ्नै युट्युब च्यानल ज्ञान संचार नेपालमा। हामीले विशेष गरी प्लस 2 तथा ब्याचलर लेभलका विभिन्न न्युमेरिकल सब्जेक्टहरू सल्भ गर्दै आइराखेका छौं। त्यसैलाई निरन्तरता दिनको लागि आज हामीले बीबीएस चौथो वर्षको फंडामेंटल्स ऑफ इन्वेस्टमेंट अंतर्गत मॉडर्न पोर्टफोलियो यूनिट 5 मॉडर्न पोर्टफोलियो लिएर उपस्थित भइसकेका छौं। कृपया यसको कन्सेप्ट प्लस हाम्रो सल्युसनको लागि चाहिँ भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यसमा चाहिँ हामीले स्पेशली मॉडर्न पोर्टफोलियो भनेर भनेको छ। हामीले यो भन्दा बुझ्नु भन्दा अगाडि हामीले पोर्टफोलियो भनेर भनेको के हो त्यो बुझ्नु अति आवश्यक छ है। हामीले कुनै पनि स्टकमा हामीले लगानी गर्नु पर्दाखेरि अब त्यसमा रिस्क डेफिनेटली हुन्छ। रिस्क विशेष गरी दुई टाइपको हुन्छ, एउटा सिस्टमेटिक रिस्क हुन्छ, एउटा अनसिस्टमेटिक रिस्क हुन्छ है। त्यसैले गर्दाखेरि हामीले कुनै पनि स्टकमा लगानी गर्ने बेला त्यसमा हाम्रो जोखिम हुने भएकोले रिस्क हुने भएकोले जस्तो सपोज कुनै एउटा कम्पनीको स्टक ए एन्ड बी छ है। तपाईले यदि स्टक ए मा मात्रै तपाईले लगानी गर्नुभयो भने तपाईको के हुन्छ, नाफा पनि हुन सक्छ घाटा पनि हुन सक्छ है। एमा के हुँदैन, फिक्स हुँदैन तपाईको। त्यसले गर्दाखेरि हामीले पोर्टफोलियो भनेको दुई वा दुई भन्दा बढी स्टकहरुमा हामीले के गर्छौं, लगानी गर्छौं, जसले गर्दाखेरि हामीले त्यसबाट रेट अफ रिटर्न चाहिँ जो इक्वली हुन्छ। जस्तो सपोज मोडर्न पोर्टफोलियो अनुसार तपाईको स्टक ए मा तपाईको लस भयो सपोज है भने स्टक बी बाट तपाईले के गर्न सक्नुहुन्छ, रिटर्न गर्न सक्नुहुन्छ, हो कि नै। त्यसले गर्दाखेरि हामीले जहिले पनि मोडर्न पोर्टफोलियोको सिद्धान्त अनुसार हामीले जुनसुकै सेक्टरमा हामीले चाहे त्यो फाइनान्शियल सेक्टरबाट लगानी गर्ने होस् अथवा हामीले पर्सनली हामीले के गर्नुपर्ने हो, लगानी गर्नुपर्ने भयो भने हामीले के अनुसार गर्नुपर्छ, पोर्टफोलियो अनुसार लगानी गर्नुपर्छ। अर्थात् दुई वा दुई भन्दा बढी स्टकहरुमा हामीले के गर्नुपर्छ, लगानी गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई केही एउटा सेक्टरबाट नाफा अथवा घाटा भयो भने अर्को सेक्टरबाट नाफा वा घाटाले गर्दा के हुन्छ, हामीले रिटर्न चाहिँ धेरै लस हुने अथवा धेरै प्रॉफिट हुनेबाट चाहिँ बचाउने गर्छ। स्टकमा हामीले के गर्छौं, लगानी गर्छौं। दुईवटा स्टकमा लगानी गरिसक्यौ भने हामीले त्योबाट पाउने हामीले के हो, रिटर्न त हामीले क्याल्कुलेसन गर्नु पर्यो। त्यो रिटर्न चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्छौं त्यसको चाहिँ बारेमा चाहिँ म लेख्न गइरहेको छु है। रिटर्न अन पोर्टफोलियो है, पोर्टफोलियो रिटर्न अन पोर्टफोलियो हामीले गर्ने बेला सपोज स्टक ए र बी स्टक छ है भने त्यति बेला के हुन्छ, वेट अफ स्टक ए टाइम्स रिटर्न अफ स्टक ए प्लस वेट अफ स्टक बी टाइम्स रिटर्न अफ स्टक बी है। जस्तो यति बेला हामीसँग दुईवटा स्टक मात्रै छ, त्यसले गर्दा के हुने भयो, वेट अफ स्टक ए वेट अफ स्टक बी भनेर यसरी चाहिँ हामीले निकाल्न सक्छौं। सपोज सी पनि रहेछ भने के हुन्छ, यदि वेट अफ सी टाइम्स रिटर्न अफ स्टक सी भनेर हामीले चाहिँ यसरी निकाल्ने गर्छौं। हामीले रिटर्न निकालिसक्यौं है। अब रिटर्न कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले बुझिसक्यौं है। यो फर्मुला तपाईले के नोट गर्न सक्नुहुन्छ। एमा स्टकमा हामीले लगानी गरिसक्यो भने के हुन्छ, रिस्क हुन्छ है। त्यो रिस्क चाहिँ हामीले मेजर गर्न सक्छौं है। मेजरमेन्ट अथवा हामीले डिटर्मिनेन्ट्स अफ रिस्क है। रिस्क चाहिँ हामीले कसरी मेजर गर्न सक्छौं भन्ने कुरा इम्पोर्टेन्ट। हामीले रिस्क चाहिँ दुई टाइपबाट, स्पेशली दुई टाइपबाट हामीले मेजर गरिरहेको हुन्छौं। एउटा हुन्छ स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन एउटा छ स्ट्यान्डर्ड डेभिएसन। अर्को छ तपाईको कोभ्यारिएन्सबाट चाहिँ हामीले कोरिलेसनबाट चाहिँ हामीले के गरिरहेको हुन्छौं, रिस्क चाहिँ निकालिरहेको हुन्छौं, मेजर गरिरहेको हुन्छौं। स्ट्यान्डर्ड डेभिएसनबाट हामीले रिस्क मेजर गर्दाखेरि चाहिँ हामीले कसरी गरिन्छ भन्नुहुन्छ भने दुईवटा विधि छ यसबाट पनि। एउटा छ हामीले हिस्टोरिकल डेटाको आधारमा है, हिस्टोरिकल
डेटाको आधारमा हामीले के गरिरहेको हुन्छौँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकालिरहेको हुन्छौँ है अर्को हुन्छ हामीले कुन आधारमा भन्नुहुन्छ भने प्रोबेबिलिटीको आधारमा है प्रोबेबिलिटीको आधारमा सपोज हिस्टोरिकल डेटा अनुसार हामीले कसरी निकाल्ने भन्नुहुन्छ भने सपोज स्टक ए को रिटर्न चाहिँ तपाईको 5% दिएको छ त्यसपछि तपाईको 10% दिएको छ 15% दिएको छ है भने यसलाई चाहिँ हामी रिटर्न निकाल्ने बेला कसरी गर्छौं यसको चाहिँ टोटल सम गरिदिन्छौं सम गर्यो भने कति हुने भयो 5 यो गर्दाखेरि 10 15 15 30% आयो टोटल चाहिँ हाम्रो सम गर्दाखेरि यसलाई चाहिँ हामीले कति भयो 1 2 3 3 ले चाहिँ हामीले के गर्दिन्छौं डिभाइड गरिदियो भने कति आयो 10% तपाईको के हो हिस्टोरिकल डेटा अनुसार रिटर्न अफ स्टक ए हो है एक्सपेक्टेड रिटर्न चाहिँ यसको 10% आयो यसरी चाहिँ हामीले हिस्टोरिकल डेटा अनुसार निकाल्छौं यो चाहिँ रिटर्न भयो अब हामीले रिटर्न यति आयो भने हामीले यसबाट स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी निकाल्ने भनेर भन्नुहुन्छ भने त्यसको चाहिँ एउटा फर्मुला रहेको छ फर्मुला अनुसार स्ट्यान्डर्ड डेभिएसन अफ हिस्टोरिकल डेटा अनुसार ए आयो भने तपाईले के गर्ने हो भन्नुहुन्छ भने रिटर्न अफ स्टक ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर समेसन है समेसन को होल स्क्वायर डिवाइड बाइ तपाईको के हुन्छ n - 1 हुन्छ यो चाहिँ हामीले तपाईले नोट गर्नु होला है यो चाहिँ के हो इम्पोर्टेन्ट फर्मुला हो यो तपाईको अर्को छ यो चाहिँ हाम्रो के आधारमा भयो हिस्टोरिकल डेटाको आधारमा भयो भने अब हामी प्रोबेबिलिटीको आधारमा के गर्ने हो भनेर भन्नुहुन्छ भने त्यतिबेला हामीलाई के दिएको हुन्छ प्रोबेबिलिटी दिएको हुन्छ त्यसले गर्दाखेरि हामी त्यतिबेला केही पनि गर्नु पर्दैन जस्तो स्ट्यान्डर्ड डेभिएसन अफ ए निकाल्नु पर्यो भने सिधा हामीले रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर समेसन टाइम्स प्रोबेबिलिटी है प्रोबेबिलिटी यति मात्रै गर्ने हो बुझ्नुभयो यति गर्नुभयो भने तपाईको प्रोबेबिलिटीको आधारमा तपाईले के निकाल्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ डेभिएसन चाहिँ कसरी निकाल्ने भनेर चाहिँ हेरिसक्यौ अब चाहिँ कोभ्यारिएन्स चाहिँ जुन जले चाहिँ हामीले के गर्न सजिलो हुन्छ रिस्क मेजर गर्ने चाहिँ एउटा कोभ्यारिएन्सबाट पनि हामीले मेजर गरिरहेको हुन्छौं त्यसकारण कोभ्यारिएन्सबाट कसरी निकाल्ने भन्ने कुरा चाहिँ म अहिले तपाईलाई भन्न गइराखेको छु कोभ्यारिएन्स अनुसार तपाईले कोभ्यारिएन्स सपोज स्टक हामीले ए र बी भनेका थियौं है सपोज स्टक ए र बी को चाहिँ कोभ्यारिएन्स निकाल्नु पर्ने भयो भने हामीले कसरी निकाल्छौं भन्नुहुन्छ भने RA माइनस रिटर्न एक्सपेक्टेड रिटर्न अफ ए त्यसपछि तपाईको रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी यसको चाहिँ तपाईको के हुन्छ समेसन डिवाइड बाइ n - 1 यो फर्मुला 3 नम्बरको फर्मुला तपाईले यो पनि नोट गर्नु होला है यसलाई डिनोट गर्दाखेरि हामीले COV AB पनि भनिरहेको हुन्छौं है कोभ्यारिएन्स AV पनि भनिरहेको हुन्छ यो पनि तपाईले नोट गर्नु होला यो पनि के छ इम्पोर्टेन्ट छ है कोभ्यारिएन्स को कसरी निकाल्ने भन्ने कुरा र तपाईको अर्को के हुन्छ भने कोरिलेसन पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ कोरिलेसन निकाल्नलाई हामीले कोरिलेसन सपोज स्टक ए र बी को चाहिँ तपाईले कोरिलेसन दियो भने चाहिँ तपाईले कसरी निकाल्ने भन्नुहुन्छ भने यति बेला कोभ्यारिएन्स निकाल्नु पर्छ कोभ्यारिएन्स स्टक ए र स्टक बी है डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए टाइम स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी गर्नु भने हामी तपाईले कोरिलेसन अफ स्टक ए एन्ड बी पनि हामी निकाल्न सक्छौं नोट गर्नु होला यो चाहिँ हामीले नर्मली हाम्रो कन्सेप्ट प्लस तपाईको बेसिक फर्मुलाहरु हामीले लेखिसकेका छौं तपाईले नोट पनि गरिसक्नु भयो है अब हामीले क्वेशन तर्फ चाहिँ क्वेशन कसरी सल्युसन गर्ने भन्ने तर्फ चाहिँ गरिराखेका छौं हामीले चाहिँ ब्रीफ आन्सर क्वेशन जुन चाहिँ 2 मार्क्स को लागि भेरी इम्पोर्टेन्ट छ त्यो त्यसको चाहिँ सल्युसन गर्न लागिराखेका छौं यहाँ भनेको छ द भेरिएन्स अफ स्टक क्यू इज 141.7 है भनेपछि सल्युसन यहाँ गिवन के दिएको छ भन्नुहुन्छ भने भेरिएन्स अफ स्टक क्यू भेरिएन्स अफ स्टक क्यू जसलाई चाहिँ हामीले भेरिएन्स अफ स्टक क्यू को स्क्वायर चाहिँ कति दियो तपाईको 141.7 है
त्यस्तै तपाईको मार्केट पोर्टफोलियो भनेर भनेको छ भेरिएन्स अफ व्हाइल दैट अफ भनेपछि भेरिएन्स अफ मार्केट पोर्टफोलियो भेरिएन्स अफ मार्केट भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट स्क्वायर इक्वल्स टु कति दियो तपाईको 73.50 है त्यसपछि तपाई भन्छ द कोरिलेसन कोएफिसिएन्ट बिट्विन द रिटर्न्स अफ द स्टक क्यू एन्ड द मार्केट को र स्टक क्यू को कोरिलेसन चाहिँ कति छ भन्छ है कोरिलेसन बिट्विन मार्केट एन्ड स्टक क्यू जसलाई चाहिँ हामीले PQM ले डिनोट गर्न सक्छौं यो भनेको 0.5 दिएको छ र भन्छ व्हाट इज द कोएफिसिएन्ट बेटा अफ स्टक क्यू भनेपछि हामीले सोधेको रहेछ के बेटा कोएफिसिएन्ट अफ स्टक कसको क्यू को है स्टक क्यू को सोधेको छ इक्वल्स टु व्हाट है अब हामीले सोलुसन गरौं हामीले सुरुमा के निकाल्नु पर्यो भने यसको कोभ्यारिएन्स है कोभ्यारिएन्स निकाल्छौं नाउ सुरुमा कोभ्यारिएन्स स्टक क्यू एन्ड स्टक कसको मार्केट को गर्दाखेरि हामीले m टाइम्स standard deviation of Q times standard deviation of M है तपाईको PQM अर्थात कोरिलेसन अफ स्टक Q एन्ड M कति दिएको छ 0.5 दिएको छ त्यस्तै तपाईको स्ट्यान्डर्ड डेभिएसन अफ Q भनेर चाहिँ तपाईको 147 चाहिँ तपाईको भेरिएन्स दिएको छ त्यसकारण भेरिएन्सलाई हटाएर यो मात्र लेख्नको लागि हामीले के गर्छौं अन्डर रुट 141.7 है त्यसै यो पनि यहाँ पनि भेरिएन्स मा दिएको छ स्क्वायर मा दिएको छ है त्यसकारण तपाईको यसलाई पनि हामीले अन्डर रुट कति गराइदियौ 73.50 यो गर्दाखेरि तपाईको आन्सर आउँछ 51.03 है र हामीले सोधेको के हो भन्नुहुन्छ भने बेटा कोएफिसिएन्ट अफ स्टक क्यू बेटा कोएफिसिएन्ट अफ स्टक क्यू है त्यसले गर्दाखेरि यसको चाहिँ फर्मुला के छ भन्नुहुन्छ भने कोभ्यारिएन्स स्टक क्यू र मार्केट डिवाइड बाइ के हो भन्नुहुन्छ भने भेरिएन्स अफ मार्केट है अब कोभ्यारिएन्स अफ स्टक क्यू एन्ड एम को भ्यालु कति छ 51.03 डिवाइड बाइ भेरिएन्स अफ मार्केट कति रहेको छ भन्नुहुन्छ भने 73.50 गर्दाखेरि तपाईको आन्सर आयो 0.6943 है यसको चाहिँ आन्सर आयो हामीले चाहिँ 10 मार्क्समा कति मार्क्समा भन्नुभयो 10 मार्क्समा इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ हामीले सल्भ गर्दै छौं जुन चाहिँ तपाईको 2072 मा पनि एक्जाममा आइसकेको छ कहिले 2072 मा एमा भनेको छ द फलोइङ टेबल शोज द एनुअल रिटर्न्स अन टु पोर्टफोलियोज एमा चाहिँ कतिवटा पोर्टफोलियो दिएको छ पोर्टफोलियो X एन्ड पोर्टफोलियो Y दुईवटा पोर्टफोलियो दिएको छ र भनेको कति वर्षको दिएको छ 5 वर्षको फ्रम 2008 टु 2012 2008 देखि 2012 5 वर्षको चाहिँ तपाईको रिटर्न दिएको छ हिस्टोरिकल डेटा हो है अघि तपाईलाई मैले भनेको थिए हामी रिटर्न चाहिँ दुईवटा मेथडबाट निकाल्न सक्छौं स्ट्यान्डर्ड डेभिएसन पनि हामी रिटर्न पनि एउटा के भने हिस्टोरिकल डेटा अर्को हाम्रो प्रोबेबिलिटी को आधारमा अब हामीले गर्दै छौं हिस्टोरिकल डेटा को आधारमा यो चाहिँ 5 वर्षको चाहिँ डेटा दिएको छ है यो डेटा दिएर तपाईले सोधेको छ व्हिच पोर्टफोलियो डु यु चुज अन द बेसिस अफ एभरेज रिटर्न को आधारमा है अर्थात यसलाई हामीले एक्सपेक्टेड रिटर्न पनि भन्ने गर्छौं एक्सपेक्टेड रिटर्न को आधारमा तपाईले यिनी दुईवटा पोर्टफोलियो मध्ये कुन पोर्टफोलियो चुज गर्नुहुन्छ अर किन चुज गर्नुहुन्छ भनेर सोधेको छ नम्बर 1 मा र नम्बर 2 मा भनेको छ व्हिच पोर्टफोलियो डु यु चुज अन द बेसिस अफ रिस्क मेजर इन टर्म्स अफ SD स्ट्यान्डर्ड डेभिएसन को आधारमा चाहिँ तपाईले
कुन रिस्क चाहिँ तपाईले चुज गर्नुहुन्छ भनेर तपाईको क्वेशन नम्बर बी मा सोधेको छ। त्यस्तै तपाईको क्वेशन नम्बर सी मा सोधेको छ क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन सीवी निकाल्ने भनेको छ फर बोथ पोर्टफोलियोज। दुईवटै पोर्टफोलियोको हामीले के निकाल्छौं सीवी निकाल्छौं है कोएफिसिएन्ट कोभ्यारिएन्स। व्हाट पर्पस डट कोएफिसिएन्ट अफ भेरिएसन सर्भ यो कोएफिसिएन्ट अफ भेरिएसनले चाहिँ के कुरामा हामीलाई सहयोग गर्छ भनेर यसको उद्देश्य चाहिँ के हो भनेर चाहिँ सोधेको छ। अब हामीले ढिला नगरी यसको सोलुसन तर्फ लागिराखेका छौं। यसको चाहिँ तपाईको रिटर्न अफ ए को चाहिँ तपाईको टोटल जोड्दाखेरि कति आउने भयो भन्नुहुन्छ भने 82 है 82 आउने भयो 82%। त्यसै तपाईको स्टक वाइ को चाहिँ तपाईको कति आउने भयो भन्नुहुन्छ भने 76 आउने भयो है। अब हामीले सोधेको छ एक नम्बरमा के सोधेको छ भने व्हिच पोर्टफोलियो डु यु चुज अन द बेसिस अफ एभरेज रिटर्न भनेर भनेको छ। त्यसकारण हामीले ए नम्बरको क्वेशन चाहिँ सोलुसन गरिहाल्छौं। त्यसको लागि हामीले एभरेज रिटर्न पनि भन्छ तलै जलै हामीले एक्सपेक्टेड रिटर्न पनि भन्ने गर्छौं। एभरेज रिटर्न अफ स्टक ए को गर्दाखेरि चाहिँ तपाईलाई x भनेपछि तपाईको एक्सपेक्टेड रिटर्न अफ x इक्वल्स टु तपाईको टोटल कति आयो समेसन अफ ERX डिवाइड बाइ यान है। तपाईको ERX चाहिँ कति दिएको छ 82 दिएको छ हो। अनि त्यसपछि तपाईको कति वर्षको दिएको पिरियड कति दिएको छ 5 दिएको छ। त्यसकारण n कति हो 5 गर्दाखेरि तपाईको कति आउने भयो 82 डिवाइड बाइ 5 गर्दाखेरि 4.40% आउने भयो है। त्यस्तै अब तपाईको एभरेज रिटर्न अफ स्टक वाइ है तपाईको ERY इक्वल्स टु के हुने भयो 76 डिवाइड बाइ तपाईको नम्बर अफ चाहिँ कति छ 5 छ। जसले गर्दाखेरि 76 डिवाइड बाइ 5 गर्दा आयो तपाईको 52.2%। अब हामीले यसको चाहिँ हामीले के निकाल्यौ स्टक ए को चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अर्थात एभरेज रिटर्न चाहिँ 16.40 आयो है। तपाईको वाइ को चाहिँ 15.2% आयो भने कसको चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अर्थात एभरेज रिटर्न बढी छ भन्दाखेरि स्टक ए को एक्स को चाहिँ तपाईको के छ बढी रहेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको छ व्हिच पोर्टफोलियो डु यु चुज भनेर भनेको छ कुन पोर्टफोलियो चाहिँ तपाईले चुज गर्नुहुन्छ भनेर सोधेको छ। त्यसकारण जसको रिटर्न बढी छ हामीले के गर्छौं त्यसलाई चुज गर्छौं। त्यसकारण यहाँ हामीले स्टक एक्स लाई चाहिँ के गर्छौं चुज गर्छौं है। स्टक एक्स चाहिँ हामीले चुज गर्छौं किनकि यसको रेट अफ रिटर्न अर्थात एभरेज रिटर्न चाहिँ के छ बढी छ। ल अब हामीले चाहिँ 2 नम्बरको सोलुसन गर्दै छौं। यसमा चाहिँ हामीले के सोधेको छ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामीसँग फर्मुला छ। त्यसकारण त्यो फर्मुलाको लागि रिटर्न अफ x डिवाइड माइनस तपाईको एक्सपेक्टेड रिटर्न अफ x त्यसपछि यसको चाहिँ तपाईको होल स्क्वायर गरौँ। त्यसपछि तपाईको रिटर्न अफ y माइनस एक्सपेक्टेड रिटर्न अफ y को होल स्क्वायर त्यसपछि यति नै हो है। तपाई यति गरौँ। यसको गर्न लागि तपाईको रिटर्न अफ x कति दिएको छ -21 दिएको छ -21 त्यसपछि माइनस कति हुने भयो 16.40 गर्दाखेरि तपाईको कति आउँछ भन्नुहुन्छ -21 माइनस 16.40 माइनस 37.40 आयो। यसको लागि फेरि हामीले के गर्दिने हो स्क्वायर गर्दिने हो जसले गर्दाखेरि तपाईको कति आउँछ 1398.76 यही तरिकाले हामीले गर्दै जाने हो। त्यसपछि हामीले यसको टोटल गर्दाखेरि ए हामीले सुरुमा जसरी गरेको छौं ए मेथडबाट गर्दाखेरि सबैको गर्नु होला है। सुरुमा रिटर्न छ रिटर्नबाट चाहिँ हामीले के गर्दिने हो एक्सपेक्टेड रिटर्न घटाइदिसकेपछि आउँछ त्यो आएकोलाई हामीले के गर्ने स्क्वायर गरिसक्यो भने चाहिँ यसरी निकाल्न सकिन्छ। यसको पनि त्यही हो यसको पनि ठ्याक्कै त्यही हो। यसको टोटल सम गर्दाखेरि चाहिँ 2721.20 आउँछ। यसमा चाहिँ 782.80 आउने गर्छ है यसको टोटल सम गर्दाखेरि। अब हामीले 2 नम्बरमा भनेको हामीले के भनेको छ एसटी निकाल्ने भनेको छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको छ। त्यसकारण हामीले सिधै स्ट्यान्डर्ड डेभिएसन निकाल्न गइराखेका छौं। स्ट्यान्डर्ड डेभिएसन
स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एक्स स्टक एक्स को स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नलाई हामीसँग फर्मुला छ जुन चाहिँ तपाईले योभन्दा अगाडि हेरिसक्नुभयो है कसरी लेख्ने भन्ने कुरा यसमा चाहिँ रिटर्न अफ एक्स माइनस एक्सपेक्टेड रिटर्न अफ एक्स यसको होल स्क्वायर यसको चाहिँ समेसनको होल स्क्वायर यो भयो यसको डिभाइड बाइ यान है हिस्टोरिकल डाटा अनुसार चाहिँ हामीले के गर्छौं यान -1 गर्ने गर्छौं है यसमा चाहिँ यान -1 अब तपाईको यसको टोटल सम चाहिँ कति दिएको छ हाम्रो यहाँ हेर्नुस् 2721.20 है 2721.20 दिएको छ डिभाइड बाइ तपाईको यान भनेको कति हो 5 हो -1 है यति गर्दाखेरि तपाईको आउँछ 26.08% चाहिँ तपाईको स्ट्यान्डर्ड डेभिएसन आउँछ कुन स्टक एक्स को भनेपछि अब स्ट्यान्डर्ड डेभिएसन अफ स्टक कसको चाहिए हो हामीलाई स्टक वाई को चाहिए हो स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाई जसको पनि सेम फर्मुला हो है सेम फर्मुला हो भनेपछि यहाँ के हुने भयो समेसन अफ return of y minus expected return of stock y को होल स्क्वायर डिवाइड बाइ यान -1 है तपाईको यहाँ छ कति दिएको छ भन्नुहुन्छ भने 782.80 डिवाइड बाइ यान भनेको 5 -1 गर्दाखेरि तपाईको आउँछ 782.80 डिवाइड बाइ 4 गर्दाखेरि 13.98% आयो है स्ट्यान्डर्ड डेभिएसन अफ एक्स को तपाईको 26.08 आयो भने स्ट्यान्डर्ड डेभिएसन अफ वाई को चाहिँ कति आयो 13.98 हामीले कसको रिस्क बढी छ भनेर भन्दाखेरि यहाँ जसको स्ट्यान्डर्ड डेभिएसन कम हुन्छ त्यसैको चाहिँ के हुन्छ रिस्क कम हुने गर्छ त्यसकारण हामीले स्टक वाई को चाहिँ रिस्क कम छ यसको स्ट्यान्डर्ड डेभिएसन कम छ त्यसकारण रिस्क कम छ त्यसकारण जसको रिस्क हामी कम छ त्यसैले हामीले चुज गर्छौं 3 नम्बरमा सोधेको छ कोएफिसिएन्ट अफ भेरिएसन अफ बोथ पोर्टफोलियो दुईटै पोर्टफोलियोको हामीलाई सीबी निकाल्ने भनेको हुनाले मैले सीबी अफ स्टक एक्स चाहिँ निकाल्दै छु सीबी अफ स्टक एक्स निकाल्ने बेला हामीले स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एक्स डिवाइड बाइ तपाईको एक्सपेक्टेड अर्थात एभरेज रिटर्न अफ स्टक एक्स गर्छौं यो गर्दाखेरि तपाईको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ भन्नुहुन्छ भने तपाईको 26.08 डिवाइड बाइ 16.40 है यो गर्दाखेरि तपाईको आन्सर आउँछ 1.59 यति मात्रै आउने गर्छ है त्यस्तै तपाईको अर्को छ सीबी अफ स्टक वाई सीबी अफ स्टक वाई को पनि फर्मुला चाहिँ सेम नै हो तर स्टक वाई भएकोले हामीले स्ट्यान्डर्ड डेभिएसन अफ वाई लेख्यौं डिवाइड बाइ एक्सपेक्टेड रिटर्न अफ स्टक वाई है तपाईको यसको कति दिएको छ भन्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन 13.98 डिवाइड बाइ 15.20 यो गर्दाखेरि कति आउँछ भन्नु 0.92 है अब यो दुईवटालाई मेजर गर्दाखेरि हामीले जसको सीबी चाहिँ कम हुन्छ त्यो चाहिँ के हुन्छ कम रिस्की हुन्छ है त्यसले गर्दा हामीले चुज गर्ने बेला कुन स्टक छान्छौं स्टक वाई छान्छौं किनभने स्टक वाई को हाम्रो सीबी कति छ कम दिएको छ र अर्को तपाईको यसमा क्वेशन सोधेको छ व्हाट पर्पस डज कोएफिसिएन्ट अफ भेरिएसन सब भनेर भन्छ यो यसको पर्पस के हो यसको उद्देश्य के हो र यसले के सेवा गर्छ के सर्भ गर्छ भनेर सोधेको छ त्यसको चाहिँ हामीले आन्सर के हो भने यसले चाहिँ रिलेटिभ मेजर गर्न सक्छ जस्तो दुईवटा अथवा तीनवटा हामीलाई स्टक दिएको छ भने त्यो दुई तीनवटा स्टक मध्येमा चाहिँ कुन स्टक चाहिँ कम रिस्की छ कुन स्टक हामीले चुज गर्यौ भने हामीलाई भोलि रिटर्न प्राप्त गर्नको लागि सजिलो हुन्छ भन्ने कुरा हामीलाई देखाउन हामीलाई छान्न प्रतिफल छान्नको लागि चाहिँ हेल्प गर्ने गर्छ र आजको यो हाम्रो सर्ट क्वेशन र तपाईको डिस्क्रिप्टिभ क्वेशन चाहिँ आजको कस्तो लाग्यो हामीले प्रतिक्रिया दिन नबिर्सनु होला मन परेमा लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला भन्न चाहन्छु र हामीले यससँग सम्बन्धित अर्को हाम्रो लङ क्वेशन चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियोमा आउने नै छ हेर्दै गर्नु होला प्रतीक्षा गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला धन्यवाद।